कुलमान घिसिङको विकल्प छैन। कुलमान मेरो सम्धि हो र के चाहियो मैले भन्नुको पछाडि मेरो सम्धि भएर भने होइन नि त। कुलमानजीले असल काम गर्नुभयो हुनाले उहाँको विकल्प छैन भने। हिजो त्यहाँ बदमासी गर्नेहरूलाई कारबाही किन गरेन यिनीहरूले? त्यो कुलमान घिसिङले जुन काम गर्नुभयो त्यो गर्न अरूले किन सकेनन् भन्ने कुरा खोजी किन भएन? त्यतापट्टि चाहिँ यिनीहरूलाई ध्यानै छैन कि, किनीहरूलाई डर पनि छैन, लाज पनि छैन, शरम पनि छैन। बेशर्मीहरू हुन् नि। 18 घण्टासम्म जनतालाई चाहिँ लोड सेडिङमा चाहिँ पार्नेहरू मिडियामा आएर ठुल्ठुला कुरा गरेर बसिरहेछ। शासक गतिलो भए त कुलमानबाट सिक्नुपर्ने हो नि। केपी ओलीले सिक्नुपर्ने, प्रचण्डले सिक्नुपर्ने, देउवाले सिक्नुपर्ने, अरू को ठालुहरू छन् नि तिनीहरूले सिक्नुपर्ने हो नि। यो विरोध गर्यो कि उसलाई कचाकुचुक पार्नुपर्छ भन्ने खालको मान्छेहरूले चलाएको छ क्या देश। प्रधानमन्त्रीको त्यस्तो छ स्वभाव। लेखेर राख्नुलाई कुलमानलाई ल्याउँदैन यिनीहरूले। समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नका लागि हामीसँग अग्रज पत्रकार राष्ट्रिय शक्ति नेपालका प्रवक्ता अनिल योगी हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद तपाईँलाई। यो पछिल्लो यो कोरोना सङ्क्रमित समयमा नेपाल सरकारले संवैधानिक पदहरूमा नियुक्तिदेखि लिएर विभिन्न समयमा चाहिँ यो विभिन्न नियुक्तिहरूमा चाहिँ विवादित देखिन्छ। नेपालमा नातावाद, कृपावाद र पैसा बाहेक योग्यता क्षमता भएको मान्छेलाई ठाउँ हुँदैन भन्ने एउटा भनाइ थियो। साँच्चै के हो? अब त्यही देखियो। व्यवहार त सरकारमा बस्नेहरूले, सरकार चलाउनेहरूले, पार्टीहरूले अब त्यही आफ्नै नजिकका नातेदारहरूलाई पटक पटक चाहिँ संवैधानिक अङ्गमा राज्यका कुनै पनि निकायमा ल्याउने काम उनीहरूले गरे, आरोपित छन्। अब देखिन्छ सबैको होइन। अब यहाँ व्यक्तिको कुरा गर्दाखेरि अब अलि अति बोले जस्तो हुने। अब राज्य भनेको त सबैको हो नि त। क्षमता अहिले जो जति राज्य सत्ताको र शक्तिको पावरमा छन्, जसको हातमा राज्य शक्ति चाहिँ को पावर छ कि तिनका चाहिँ आफन्तहरू, तिनका नसनाताहरू मात्रै हुन् त योग्य? तिनले मात्रै पढेका छन् त्यो देशमा? अरू कसैले पढेका छैनन्? अरू कोही पनि छैनन् योग्य मान्छेहरू? अब यो कारणले गर्दाखेरि पनि यो आरोप चाहिँ यो शासकहरूमाथि, सत्तामाथि, व्यवस्थामाथि यो आरोप छ। यो भइरहेको कुरा भएको हो। यो कुनै कसैले पूर्वाग्रहका आधारमा यसको विरोध गरेको होइन। किनकि अहिले त्यो एकदम व्यापक भाइरलै भइराखेको छ नि यो हाम्रो ईश्वर पोखरेलको सम्धिजीको कुरा, राष्ट्रिय वाणिज्य ब्याङ्कको अध्यक्षमा। पटक पटक उहाँले अख्तियारमा मुद्दा समेत लाग्दा पनि उहाँ कहिले पनि अयोग्य हुनु भएन होइन। जनयोग्य यहाँ त यो नेताको नजिक भएपछि त्यो जस्तोसुकै भए पनि योग्य भइहाल्छ। पार्टीको नजिक हुनु पऱ्यो, नेताको नजिक हुनु पऱ्यो। अरू योग्यता जरुरी छैन, त्यति भए पुग्छ। त्यसो भएको हुनाले अब यो प्रकारका विवादहरू आउने गरेका छन्। पञ्चायतमा यस्तो थिएन। हामीले हेर्दाखेरि चाहिँ सिस्टम चाहिँ थियो। पञ्चायतले आफ्ना त्यो हो त्यहाँभित्र पनि चाहिँ चाकडी गर्ने होइन। राजासम्म चाहिँ गाह्रै हुन्थ्यो त्यो तलका होइन। ती चाकडीबाजहरूसँग चाकडी गर्नुपर्ने त हुँदो होला, तर पनि निर्णय गर्ने कुरामा चाहिँ राजाले आफै हेर्थे होइन। कहीँ तपाईँको युनिभर्सिटीका चाहिँ त्यो बेलाका चाहिँ भिसीहरू भन्नुहोस् पञ्चायतमा होइन, धेरै त्यहाँ निष्पक्षता थियो क्या। क्वालिफिकेसनको अहिलेका यो नेतृत्वहरू जेको विरोधी गरे, जुन प्रविधिको विरोध, त्यही प्रविधिको विरोध त गरेर आएन र यस्तै हुन्छ भनेर। त्यही त यो दुर्भाग्य चाहिँ नेपाली जनताले यिनीहरूले नचिन्नु भयो क्या। यिनीहरूले जे भनेका थिए त्यो त गरेनन् नि त होइन। पञ्चायत व्यवस्थाले चाहिँ समस्या ल्यायो। अझ त यिनीहरूले राजा नै यो देशको समस्या हो, राजतन्त्र नै समस्या हो, राजतन्त्रलाई हटाएपछि सबै कुरा हुन्छ, त्यही यो उन्नति र प्रगतिको बाधक पनि भने नि। 46मा त्यही भने होइन। आन्दोलन भयो, प्रजातन्त्रको निमित्त सङ्घर्ष भयो, हामी पनि त्यो आन्दोलनमा लाग्यौँ। हो कि क्या हो भने जस्तो हामी युवा थियौँ त्यो बेलामा, भ्रममा पऱ्यौँ। हामी भ्रममा पऱ्यौँ। त्योभन्दा पछि फेरि युद्ध सुरु भयो, त्यही व्यवस्था प्रजातन्त्रका विरुद्ध युद्ध सुरु भयो। त यी पटक पटक नेपालीहरूलाई भ्रममा पार्ने गरिकन चाहिँ नेताहरूले जसरी चाहिँ मुद्दाहरूको उठान गर्छन्, त्यसमा चाहिँ नेपाली जनता चुकेका छन्। नेपाली जनताको बुझाइको कमी भएको छ। के ठिक हो के बेठिक हो भन्ने कुरा
त्यो जनतालाई चाहिँ सजग नगराउने अथवा जनतालाई त्यो खालको शिक्षा त्यो खालको चेतना जनतामा चाहिँ एउटा जागरण नल्याइदिने चाहिँ भ्रममा पारेर आफ्नो दुनु सोझ्याउनका निमित्त जसले पनि जनतालाई नै उपयोग गर्ने त्यस्तो मामलामा चाहिँ यो राणाहरूले त्यो गरेनन् हैन उनीहरू भागिहाले राजाहरूको त अब जनता फकाउने भन्ने कुरै हुँदैन नि सबै जनता हुन्छन् उनको लागि उनीहरूले सगोर जनतालाई सचेत चाहिँ होस् जनता सबैले अब गलत बाटोमा नजाओस् दुःख नपाओस् भन्ने नै उनीहरूको राजाहरूको ध्येय उद्देश्य त्यही देखिन्थ्यो अब तर यिनीहरूले नेताहरूले चाहिँ निकै ठुलो बेइमानी गरे यसमा चाहिँ नेपाली जनताले धोका दिएको हो जस्तो पटक नियुक्ति गर्ने 7 चोटि एउटा व्यक्ति एउटा क्षेत्रमा विज्ञ होला दुईटासम्म हुन सक्छ अब कोहीले निगम आयोगको कोहीले खाद्यान्नको कोहीले विश्वविद्यालयको कोहीले राष्ट्रिय वाणिज्य ब्याङ्कको यति अद्भुत व्यक्ति त सायद विश्वमा पनि नभेटिएला फेरि जसले चाहिँ आफ्नो पुरा कार्यकाल चाहिँ नबिताएको होइन 4 महिना 5 महिनामा कोहीले चाहिँ कालोमुसो गरेर खेदिएको भन्नेसम्मको समाचारहरू रहेछ त्यस्ता व्यक्ति नियुक्ति भएकै गर्ने अनि फेरि पछि आफै डिफेन्स गर्ने हाम्रो चाहिँ नि चरित्र हत्या भयो के हो त्यो चरित्र हत्या भएको हो कि होइन मनपरी गर्न हुँदैन भनेर जनताले भन्यो भने अब उनीहरूको चरित्रमाथि चाहिँ दाग लागेको ठहरिने चरित्र हत्या गरेको ठहरिने जुन उनीहरूको तर्क हो त्यो तर्कमा दम छैन किनभने आज चाहिँ यो शासकहरूमा चाहिँ यो 20औं-30औं वर्षदेखि एउटा वर्ग जातको कुरा नगरौँ एउटा वर्ग हो क्या त्यो एउटा वर्ग जुन छ नि त त्यो वर्गले चाहिँ सत्ता वरिपरि अरू वर्गलाई त्यो ढिम्किन दिएन नि छिर्न दिएन नि है अब उदाहरणको लागि अब हामी योगीहरू भनेको यो क्षेत्रीभित्र पर्छौँ अब मैले अहिलेसम्म सिंहदरबारभित्र मेरो यो लाइफमा है म सिंहदरबारभित्र लगभग 4 पटक 5 पटक भन्दा चाहिँ बेसी गएको छैन त्यो पनि यही देशकै राष्ट्रियताकै केही सन्दर्भहरूलाई हामीले काम गर्दाखेरि कहिलेकाहीँ त्यो गृहमन्त्रीलाई त्यो विज्ञप्तिहरू त्यहाँ बुझाउन यताउति गर्नलाई मसँग चाहिँ त्यो प्रेस पास भएको हुनाले जान सजिलो हुन्थ्यो मभन्दा एजेड सिनियर साथीहरू थिए अरू मेरो टिममा म जान्थेँ क्या अन्यथा त्यहाँभित्र मलाई चाहिँ सजिलो छैन क्या अब यिनीहरूले सिंहदरबार चाहिँ गाउँमा पुगाउने भने अहिले पनि सिंहदरबारभित्र एउटा चाहिँ आम नागरिक छिर्नलाई त्यहाँ हम्मे पर्छ होइन यतिसम्म पनि यिनको विवेक भएन शासकहरूको आफ्नो जनतालाई आफू नजिक आउनका निमित्त त कसरी हुन्छ सजिलो वातावरण बनाउने हो नि बाहिरबाट आएको कोही पनि यो नेतासँग नजिक भएन भने अथवा यो मन्त्रीसँग नजिक भएन भने अथवा को हुन् कसले चलाएका हुन्छन् नि यिनका बिचौलियाहरू तिनीहरूका नजिक भयो भने त्यो सिंहदरबारभित्र छिर्न पाउँछ नभए पाउँदैन मैले भने के भने त्यो चेक जाँच गर्ने व्यवस्था त छ नि त गेटमा त्यसलाई चेक जाँच गरेर एउटा नागरिकता भए पुग्ने मात्र पनि गर्दैन सक्छ नि लाइन लागेको हुन्छ कहाँबाट आएको होला है अपराधीलाई अनुसन्धान गरे जस्तै अपराधीलाई अनुसन्धान गरे आफ्नो नागरिकलाई त्यससँग हात हतियार कुनै के छ भने प्यार चेक जाँच गरेर ल जानुहोस् काम के छ कहीँ पनि सिंहदरबारभित्र छिर्न पाउँछ नि उसले नागरिकले त्यो पनि चाहिँ सिफारिस लिनुपर्ने तर गफ गर्ने यिनीहरू चाहिँ गाउँमा सिंहदरबार पुगाउँछ अब यस्तो हावादारी गफ गर्ने मान्छेहरूले चलायो नि त देश त्यसो भएको हुनाले यो शासन व्यवस्थाकै समस्या हो नेकपाको विवाद पनि मिले जस्तो देखिन्थ्यो फेरि सुल्झिएको भनेको बलियो जस्तो देखिन्छ वामदेवको तपाईँ राष्ट्रिय सभाको सदस्य नभए हुँदै नहुने रे पहिल्यै चाहिँ नि मलाई चाहिँ नि फागुनमै यो चाहिँ नि हाम्रो सम्झौता भइसकेको थियो म त हुनैपर्छ भनेर लाग्नु भएको छ अब यही 20 गते भदौ 20 गतेदेखि अर्थमन्त्रीको उहाँले संविधानमा त त्यो व्यवस्था रहेछ 6 महिनासम्म कुनै सदस्य नभए पनि संविधान राष्ट्रिय सभा अथवा प्रतिनिधि सभाको सदस्य नभए पनि मन्त्री खानु पाउनुहुन्छ 6 महिनामा छिटिँदैछ अब झलनाथ खनालको प्रतिष्ठानमा 72 करोडको विशालो सरोवर पाल्ने भन्ने त्यो पनि पैसा पनि छुट्याएछ के हो यो होइन यो तपाईँको मलाई चाहिँ लाग्छ
यो शासकहरूको नेताहरूको यो विवेक चाहिँ हीनताको प्रकाष्ठा हो भन्छु म यस्तो कुरालाई क्या। प्राथमिकताको विषय कहाँ हो, त्यतापट्टि चाहिँ यिनीहरूलाई ध्यानै छैन क्या। मान्छे मर्ने बेला भयो, अब सर्प चाहिँ विषालु सर्प पाल्नका निमित्त 72 करोड रुपियाँ छुट्यायो होइन। त्यो त होला, त्यो पनि चाहिएला, तर प्राथमिकताको विषय कुन हो भन्ने हो क्या। समय पनि उचित हुनु पर्यो होइन। अब त्यो त यिनीहरूको यो अब यो म भन्छु विवेकहीनताको। शासकले कुन कुरालाई प्राथमिकता दिने, राष्ट्रमा कुन समस्या चाहिँ जटिल रूपमा अगाडि आयो, कुन चाहिँ समस्यालाई प्राथमिकतामा राखेर त्यसको समाधान खोज्ने भन्ने विषयमा चाहिँ जो शासक भइखाएका हुन्छन् नि, उनीहरूका बिचमा बसेर, टिम हो नि त त्यो त, टिममा सल्लाह गरेर छलफल गरेर त्यसका आधारमा निर्णय गर्ने हो क्या होइन। तपाईँको यो बाहिरबाट यो कोरोनाकै विषयमा अघि तपाईँले उठाउनु भएको थियो, त्यसमा चाहिँ प्रधानमन्त्रीको र चाहिँ पर्यटन मन्त्रीको अन्तर्वार्ता सुनेको थिएँ क्या मैले। प्रधानमन्त्रीले चाहिँ सबै फ्री गराएछ भन्नुहुन्छ। कोरोना सङ्क्रमितहरू जो बाहिरबाट आए उनीहरूलाई क्वारेन्टिनमा बस्नेदेखि लिएर खानपानदेखि लिएर टिकट भाडा, गाडी भाडा, यहाँ वहाँ त्यो पिसिआर चेक सबै राज्यले गराएछ भन्नुहुन्छ उहाँले। अनि पर्यटन मन्त्रीले के भन्नुहुन्छ, त्यो सब होइन, नहुनेले जो चाहिँ आर्थिक हिसाबले चाहिँ पुरा टाट छ उसलाई गर्ने हो, अरूले सबैले पैसा हुनेले तिर्नुपर्छ, लिन्छ, तिर्नुपर्छ, अन्त पनि छ त्यो अरू देशमा पनि भनेर उहाँले अरू देशको पनि उदाहरण दिनुहुन्छ। भनेको कोरोना भाइरस सङ्क्रमण नियन्त्रणकै सवालमा पनि प्रधानमन्त्रीको र पर्यटन मन्त्रीको धारणा एउटै छैन होइन। यो त कस्तो भने यो सर्वज्ञानीहरू भयो क्या। यी कसैले पनि यो बोल्नु, यो नबोल्नु, यो नीति यो हो, थिति यो हो, विधि यो हो, धर्म यो हो, राज्यको धर्म यो हो, मन्त्रीको कर्तव्य र अधिकार यो हो, यतिसम्म बोल्नु, योभन्दा बढी नबोल्नु होइन, यतिसम्म गर्नु, त्योभन्दा बढी नगर्नु भन्ने हुन्थ्यो नि त पहिला त। त्यो त राजा हुँदाखेरि चाहिँ त्यो सिस्टम थियो क्या। अब अहिले चाहिँ सर्वज्ञानी भए होइन, यिनले बनाएको राष्ट्रपति छिन् होइन। अब यिनले राष्ट्रपतिलाई कति इज्जत गर्छन्, कति मान्छन्, राष्ट्रपतिले कति सल्लाह दिन सक्नुहुन्छ, कति मान्छन् यिनीहरूले, त्यो रे सर्वज्ञानी छाडा भए क्या। छाडा कसैको नियन्त्रण हो त सर। यो प्रवृत्ति, जुन प्रवृत्ति नेपाल जनताले बुझाइरहेछन्, नियुक्ति हुनलाई आफ्नै मान्छे हुनुपर्ने, सातचोटि नियुक्ति गर्ने, जो चाहिँ विवादमा परेका छन्, अख्तियारले एकचोटि डामिसकेको छ, फेरि आफ्नै चाहिँ नि होइन आफ्नो बेइज्जत गर्यो भन्ने, चरित्र हत्या गर्यो भन्ने कहिलेसम्म हो यो प्रवृत्ति होइन। यो चाहिँ जहिलेसम्म जनताले बुझ्दैन, जनताले चाहिँ यो यिनीहरूलाई चाहिँ नेताहरूलाई, राजनीतिक पार्टीहरूलाई चाहिँ यो मुलुकको चाहिँ परिवर्तनका सम्भाग हुने, यिनले चाहिँ मुलुक बनाउँछन् भन्ने कुरा जुन जनताले विश्वास गरे, त्यो चाहिँ गल्ती भएको हो। यिनीहरू राष्ट्रवादी भावना पनि यिनीहरूमा थिएन, देशभक्ति पनि यिनीहरूमा थिएन, यिनीहरूमा भ्रष्ट आचरण थियो। यिनीहरूले चाहिँ पटक पटक चाहिँ नेपाली जनतालाई, राष्ट्रलाई धोका दिएका थिए। 7 सालदेखि अहिलेसम्म पटक पटक धोका दिएका छन् नि होइन। प्रजातन्त्र भने त्यो पटक पटक आउने जाने विषय त होइन नि त। त्यो त एकचोटि आइसकेपछि स्थापित भयो। त भारतमा त्यत्रो 70 वर्षदेखि चाहिँ छ त, अमेरिकामा 200-300 वर्षदेखि छ त्यहाँ संविधान, एउटा संविधानले चलेको छ। बेलायतमा त्यत्रो चाहिँ बिना संविधान चाहिँ त्यहाँ पनि डेमोक्रेटिक शासन व्यवस्था चलिरहेछ, राजा छ त्यहाँ होइन। त्यो तपाईँको मान्छे स्थितिमा बस्यो भने, शासक चाहिँ स्थितिमा बस्यो भने दुनियाँ पनि स्थितिमा बस्छ, चलाउन सकिन्छ होइन। त्यो समाज पनि अनुशासित हुन्छ। अब यी त भ्रष्ट मान्छेहरू भयो नि त। यस्ता भ्रष्ट मान्छेहरूलाई शासन सत्तामा ल्याउनका निमित्त नेपाली जनताले नै लडेको। बाबुराम प्रचण्डले मलाई नेता हुनु त सजिलो भएन नि त, कसैले मानेन मलाई। अब बाबुराम प्रचण्डलाई नेता बनाउनलाई बन्दुक बोकेर होइन, चन्दा दिएर, पैसा दिएर होइन, सारा कुरा त गरे नि त, बलिदान रगत बगाए नि होइन। त त्यसैको परिणाम हो यो होइन। त्यसो हुनाले जनताले नबुझेसम्म, जनताले चाहिँ गल्ती गऱ्यौँ हामीले यहाँनिर भनेर जनताले हिजो राणा फाल्ने जनता, राजालाई चाहिँ जबरजस्ती गरेर चाहिँ बुझेर या नबुझेर राज संस्थालाई बाहिर पार्ने यही जनता हो नि होइन। ब्याकग्राउन्डमा विदेशी थिए त्यो अर्कै कुरा हो। त फेरि पनि यिनीहरूलाई जनताले चाहिँ यिनीहरू काम नलाग्ने तत्त्वहरू रहेछ, यिनीहरूबाट मुलुक बस्दैन, यिनीहरूले न्याय पनि दिँदैनन्, यिनीहरूले नेपाली जनताको हितमा काम गर्दैनन् भन्ने कुरा जनताले बुझेर जनताले एउटा विद्रोहमा जनता आउनु पर्यो। जनता विद्रोहमा आयो भने सकिन्छ यिनीहरूको खेल हो
किनकि यिनीहरू कुनै पनि चाहिँ मानेमा देशप्रति र नेपाली जनताप्रति इमान्दार छैनन् भन्ने कुरा त्यो पटक पटक हामीले भनिराखेका छौँ। यो कुरा यथार्थ त्यही हो फेरि है। तपाईँले व्यक्तिको कुरा भन्नुभयो भने नि यहाँ कोही पनि सत्तामा आउँदाखेरि उसले आफ्ना नसनाता बाहेक अरूलाई देखेन क्या। त्यत्रो क्रान्ति गरेर आएको प्रचण्डको परिवार हेर्नुहोस् त, त्यति योग्य मेयर समेत उसको चाहिँ उहाँको छोरी हुनुपर्ने, त्यो चितवनमा अरू कोही छैन नि योग्य। एउटा अर्को त्यो लाई ल्याएको, त्यसलाई के गरेर उहाँको छोरीलाई ल्याए है, देवी ग्यावाली। त्यसो गरी यो अब जो पनि अब मन्त्रीका मान्छेहरू योग्य होइन, त्यो सर अब ठ्याक्कै नातावाद कृपावाद पैसा होइन यसको पहुँच पावरको बिना कुनै पनि संवैधानिक पदहरूमा नियुक्ति नहुने अथवा सरकारी पदहरूमा नियुक्ति नहुने भन्ने त अब स्पष्ट देखिरहेको छ। यसै बिचमा चाहिँ यही भदौ 29 गतेबाट निर्वाचन प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङज्यूको पनि उहाँको कार्यकाल सिधै 4 वर्षको, उहाँलाई नियुक्ति गर्नुपर्छ भनेर जनताहरूले जोरदार रूपमा आवाज उठाइरहेका छन्। विभिन्न वरिष्ठ कलाकारहरूदेखि लिएर सबै सम्पूर्ण भनौँ अधिकांशले। फेरि उहाँलाई चाहिँ सरकारले नियुक्त गर्नको लागि आनाकानी गरिरहेको छ, यसलाई कसरी हेर्नु भएको छ? अब यसमा चाहिँ मेरो हेर्नुहोस्, म चाहिँ मैले धेरैका धारणाहरू सुनेको छु। कुलमान घिसिङ एकजना व्यक्ति हो होइन, राज्यको सिस्टम भन्दा व्यक्ति महत्त्वपूर्ण हुँदैन थियो, हुन नपर्ने हो। सिस्टम नभएको हुनाले, व्यवस्था काम नलाग्ने भएको हुनाले, भ्रष्ट व्यवस्था भएको हुनाले, भ्रष्ट चाहिँ नेताहरू भएको हुनाले, शासकहरू भ्रष्ट भएको हुनाले जनता व्यक्तिको पछाडि लाग्यो। व्यक्ति राम्रो काम गरेकै हुनाले व्यक्ति भनेको मैले, नभए कुलमान घिसिङभन्दा अगाडि कति आए कति गए नि। तिनले त 18 घन्टासम्म चाहिँ लोड सेडिङ गरेर गए नि त त्यही काम त्यही ठाउँमा आएर कुलमानले त्यस्तो गरिदिनु भयो भनेको व्यक्ति असल भयो भने त हुने रहेछ नि त यसको अर्थ त फेरि व्यवस्थाकै काम लाग्दैन, व्यवस्थै चाहिँदैन, अब व्यक्ति भए हुन्छ भन्ने तर्क त गर्नु भएन नि। त्यस्तो त्यो भयो त अराजकतामा जान्छ। तपाईँ व्यक्तिका पछाडि लाग्ने भनेको त्यो चाहिँ त्यो अज्ञानताको पराकाष्ठा हो। फेरि अर्को अर्थमा मैले फेरि यो कुलमान घिसिङ चाहिँ हुँदैन भनेको होइन, कुलमान घिसिङको विकल्प छैन। जनताले किन भन्यो त भन्दा हिजो त्यहाँ बदमासी गर्नेहरूलाई कारवाही किन गरेन यिनीहरूले? त्यो कुलमान घिसिङले जुन काम गर्नुभयो त्यो गर्न अरूले किन सकेनन् भन्ने कुरा खोजी किन भएन? यो जनता पनि त्यस्तै छ क्या। हामी जनताले त उठाइरहेको छ नि त, पूर्व बुझेँ मैले, सम्पत्ति छानबिन गरेर अनुसन्धान गरेर कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ भनेर। मैले हामीले नेपाली जनतालाई मैले प्रश्न गरेको, मेरो प्रश्न चाहिँ नेपाली जनतालाई के हो भने, कुलमान घिसिङ त्यहाँ आएर हामीलाई जुन कुरा दिए, जुन यो देशलाई उज्यालो बनाए उनले है, उनले जसरी बनाए उज्यालो दिए नि त हामीलाई। त यो 2 दशकसम्म त हामीलाई 18 घन्टा लोड सेडिङमा पार्नेहरू त त्यहाँ कोही अरू थिए नि पहिला। तिनीहरूले गरेको बदमासी खोजी हुनुपर्छ भनेर नेपाली जनताले जोडले किन आवाज उठाएन? तपाईँ मलाई कुलमान चाहियो ल, ठिक छ चाहियो, कुलमान हुनु पर्यो, तर त्योभन्दा अगाडि बदमासी गरेहरूको बारेमा खोजी गर्ने दायित्व फेरि कसको? त्यो जनताको बुझाइको कमी भयो क्या। हामीलाई कसैले दियो मान्नु, तपाईँको अब कहाँ माथि शासनमा बस्नेहरू तिनीहरूभन्दा माहिर खेलाडी छन् होइन। मैले यति मान्छे मारे के गर्छौ भन्ने मान्छेहरू माथि शासनमा छन्, अनि उनका तल चाहिँ मुनि बस्नेहरूले चाहिँ धाकधम्की दिएर चाहिँ बोल्ने कुरालाई त के हो? त्यो ठुलो कुरा भयो, त्यो त सामान्य कुरा हो त्यो। त्यसो भने यो सिस्टम नै समस्या हो। हेर्नुहोस्, कुलमान घिसिङको विकल्प खोज्ने समय हो जस्तो लाग्दैन मलाई, किनभने त्यहाँ कुलमानको ठाउँमा अर्को कोही आयो भने त्यसले सिस्टम भइदिएको भए बदमासी गर्दैन थियो। यो सिस्टम छैन यहाँ होइन। होइन, उसले कुलमानजीले सिस्टममा नबसाएको भए त घाटामा भएको प्राधिकरण फाइदामा कसरी आउँछ त? भ्रष्टाचार रोक्नुभयो नि उहाँले, विद्युत चुहावटलाई रोक्नुभयो नि उहाँले। त्यही त भनेपछि त हामीले समग्रमा हेर्दाखेरि पहिला पनि त्यो एक किसिमको सिस्टम थियो नेपाल विद्युत प्राधिकरणमा। पहिला चोर्ने सिस्टम थियो। व्यक्तिहरू त व्यक्ति असल भएपछि त व्यवस्था त यसै पनि राम्रो भइहाल्छ नि। सिस्टम राम्रो हुनु पर्यो, सिस्टममा त्यो व्यक्ति राम्रो हुनु पर्यो होइन। त्यही त अहिले के देखियो भने कुलमान घिसिङलाई नेपाली जनताले चाहियो किन भने व्यक्ति असल भयो भने त जनताले चाहिँ असल भन्दो रहेछ नि त। कुलमान घिसिङबाट सिक्नुपर्ने हो नि, केपी ओलीले सिक्नुपर्ने, प्रचण्डले सिक्नुपर्ने, देउवाले सिक्नुपर्ने, अरू को ठालुहरू छन् नि तिनीहरूले सिक्नुपर्ने हो नि होइन।
कुलमान मेरो सम्धि हो र के चाहियो मैले भन्नुको पछाडि मेरो सम्धि भएर भने होइन नि त। कुलमानजीले असल काम गर्नुभयो हुनाले उहाँको विकल्प छैन भने नेपाली जनताले त्यो कारणले भने होइन। त्यसो भएको हुनाले कुलमानबाट शासक गतिलो भए त कुलमानबाट सिक्नुपर्ने हो नि होइन। कुलमानले त्यहाँ भ्रष्टाचार रोके, त्यहाँ चाहिँ नातावाद कृपावाद हुन दिएनन्, विद्युत चुहावटलाई रोके होइन, बदमासी गर्नेलाई चाहिँ उनले निषेध गरे, जनतालाई उज्यालो दिए। हाई भइरहेका कारण त त्यो हो नि त। कुलमानले कुनै नयाँ कुनै चमत्कार त गरेका होइन नि। बत्ती जनतालाई दिनुपर्ने बत्ती उज्यालो दिएको कति ठुलो काम हो त्यो, चमत्कार होइन नि त। तर हाम्रो लागि चमत्कार, अँध्यारोमा थियौँ उज्यालो दियो, चमत्कारै भयो होइन। त्यसो गरी गरिबहरूको देशमा, विचारका गरिबहरूको देशमा चाहिँ धेरै ठुलो काम गर्नु पर्दैन क्या भाइ है। त्यसो भए भने विचारको गरिबी हो, नेपाली जनताको पनि विचारको गरिबी। अब यिनै हामी जस्तै चाहिँ मान्छेहरूले चुनेका हुन् यिनीहरू नेताहरू। प्रचण्डले एक ठाउँमा भने तपाईँले सुन्नुहोस् न, तपाईँले त्यो बडा रोमाञ्चक कहानी छ क्या। प्रचण्डजीले एक ठाउँमा के भन्यो भने नेता भएन भनिरहेको, तपाईँको मेरो अहिलेको बहस पनि नेतै भएन भन्ने हो। अनि प्रचण्डले चाहिँ के भन्यो भने एउटा कार्यक्रम असल नेता त्यहाँ प्रचण्डले अब सुनेका छन् नि त्यो कुराहरू, सुन्छन्, ओली प्रधानमन्त्रीले पनि सुन्नुहुन्छ, सबैले सुन्छन् नि। अनि ठुलो चाहिँ सुकिला मुकिलाहरू जम्मा अब प्रधानमन्त्री भएकै बेलामा हो क्या अरे प्रचण्ड। अब प्रधानमन्त्री भएको ठाउँमा त अब सामान्य आम नागरिक त त्यहाँ पुग्न सक्दैन, त्यहाँ सुटेड बुटेड चाहिँ छाँटिएका मान्छेहरू पुग्ने हो। त्यहाँ राम्रै एउटा होटेलमा कार्यक्रम भएर रहेछ, अनि त्यहाँ चाहिँ प्रचण्डले सोधे अरे नेता भएन के भने यो मैले बुझ्नै सकिनँ। जनता जस्ता हुन्छन् त्यस्तै हुन्छन् नेता, प्रचण्डको जवाब थियो क्या। भनेको तिमीहरू जस्ता छौ त्यो त्यस्तै हौँ हामी पनि भने हो नि त। त्यो जनतालाई जवाब हो क्या त्यो। नेता छान्न नजानेको चाहिँ परिणाम चाहिँ प्रचण्डले त्यो भनेको थियो क्या। त्यसो हुनाले नेपाली जनताले नेता छान्न नजानेकै कारणले कुलमान घिसिङले असल काम गरे, असल काम गर्नेहरू पनि रहेछन् समाजमा भन्ने कुरा जनताले बुझ्ने ठाउँमा आइपुग्यो क्या अहिले। त्यसो भएको हुनाले प्रधानमन्त्रीलाई यो प्रधानमन्त्री नभई हुँदैन भन्दैन। भनेपछि त व्यवस्थाले भन्दा पनि व्यक्ति असल हुनु पर्यो त व्यवस्थापनमा जानु पर्यो। अहिले व्यवस्था भने मैले कहिले पनि भन्ने गरेको के भने व्यवस्था भनेको मूर्त रूप होइन। व्यवस्थालाई व्यवस्था जस्तो बनाउने भनेको मान्छेले हो। विद्युत प्राधिकरणलाई प्राधिकरण जस्तो त चाहिँ बनायो नि त कुलमान घिसिङले। केपी ओली, प्रचण्ड, देउवाहरू, गिरिजाहरू होइन जुन ठाउँमा बसेका थिए उनीहरूले पनि कुलमान घिसिङकै जस्तो पारदर्शी ढङ्गले शासन व्यवस्था सञ्चालन गरेको भए व्यवस्था असल हो भन्थ्यो नि त। यो गणतन्त्र मुर्दाबाद, यो चाहिँदैन, यो आयातित व्यवस्था हो, यो पराधीन व्यवस्था हो, यो दलालहरू नेताहरू भन्दैन थियो नि। किन भन्ने, के कारणले भन्ने ठाउँ हुँदैन थियो नि होइन। त्यसो भएको हुनाले जब चाहिँ शासन व्यवस्थामा कुनै पनि एउटा राज्यको अङ्गमा जनतासँग प्रत्यक्ष चाहिँ जनताको काम गर्नका निमित्त जो एउटा कुनै सानो ठुलो ओगोदामा हुन्छ, राज्यको जिम्मेवार ठाउँमा हुन्छ, त्यसले इमान्दारीपूर्वक जनतासँग चाहिँ काम गर्यो, जनतालाई दिनुपर्ने कुरा सेवा सुविधा चाहिँ सहज ढङ्गले त्यसलाई दियो भने त्यो असल मान्छे जनताले भनिहाल्छ नि। भनेपछि यही व्यवस्थापन त राम्रो मान्छे आएर राम्रो काम गर्न सक्दो रहेछ, व्यवस्थापन गर्न सक्ने मान्छे हो। कुरै त्यही हो। व्यवस्थापन भनेको के भने तपाईँलाई के जिम्मेवारी दिएको छ, तपाईँले मेरो जिम्मेवारी के हो भन्ने कुरा तपाईँले महसुस गर्नुभयो भने तपाईँले त्यो जिम्मेवारी पुरा गर्नका निमित्त तपाईँले आफूलाई तयार गर्नुहुन्छ। त जब तपाईँले आफ्नो जिम्मेवारी के हो त्यो बुझ्नुहुन्न नि, अथवा बुझेर पनि तपाईँको धन्दा अर्कै गर्नुहुन्छ तपाईँले, जस्तै त्यहीँ बसेर पनि त्यत्रो 20औं वर्षसम्म त लुटेर खायो नि त कुलमानको ठाउँमा। अरू डाइरेक्टरहरू आएका थिए नि त त्यहाँ, तिनीहरूले त खाए, बत्ती दिएनन् जनतालाई होइन। अब अहिले पनि तपाईँले अघि भन्नुभयो ठुल्ठुला कुरा गरिरहेछन् तिनीहरू। तिनीहरूलाई डर पनि छैन, लाज पनि छैन, शरम पनि छैन, बेशर्मीहरू हुन् नि। 18 घन्टासम्म जनतालाई चाहिँ लोड सेडिङमा चाहिँ पार्नेहरू मिडियामा आएर ठुल्ठुला कुरा गरेर बसिरहेछ। त यो भने कस्तो भने लाज पछेपछि त्यो मान्छे त अनौठो हुँदो रहेछ क्या। यी लाज पछेका मान्छेहरूले गर्दाखेरि नै यो समस्या आएको हो। त्यसो भए उनीहरूले कुलमान घिसिङको सवालमा चाहिँ कुलमान घिसिङको परिवर्तन त्यो राज्यको सिस्टमबाट हुने परिवर्तन थियो। यो कुनै बिचमा कुलमानलाई हटाउन खोजिएको थिएन, सिस्टममा हटाउन खोजिएको। तर जनताले मानिराखेका छैन, किनभने व्यवस्था गतिलो भएको भए अर्को मान्छे आयो भने कुलमानकै जस्तो काम गर्नुपर्छ उसले है। कुलमानले त्यही काम यही व्यवस्थामा चाहिँ गर्ने,
अनि अर्कोले आयो भने त चोर छ, त्यही त लुट्छ त्यसले। व्यवस्था भन्दा पनि व्यवस्थापन गर्न सक्ने हो। असल मान्छे चाहिँ आउनु पर्यो नि हैन। त्यही त त्यही त हामीले व्यवस्था खोज्यौँ नि त, प्रजातन्त्र भन्यौँ, लोकतन्त्र, गणतन्त्र, के तन्त्र भन्यौँ नि त हामीले। तन्त्रले काम गर्दो रहेछ नि त, व्यक्तिले काम गर्दो रहेछ नि त। त्यो कुन तन्त्रमा काम गरे उसले? कुलमान घिसिङ कुन तन्त्रमा हुनुहुन्छ होइन? त्यही त हो भनेपछि यो व्यवस्थाले काम गर्ने भने त गर्न सक्दो रहेछ। तपाईले भने जस्तो पुरानो व्यवस्थै चाहिन्छ भन्ने रहेछ नि हैन? होइन, मैले भन्न खोजे पुरानो र नयाँ भन्ने व्यवस्थाको प्रश्न होइन यो। तपाईँले व्यक्ति असल छान्नुहुन्छ कि छान्नुहुन्न? शासक असल छान्नुहुन्छ कि छान्नुहुन्न? शासक त्यो असल हो कि होइन, त्यसको परीक्षा कसरी गर्ने? त्यो परीक्षा गर्ने भनेको कामबाट हो। जस्तो कुलमान यही व्यवस्थामा पनि त आएर राम्रो काम गर्नु पर्यो नि त। त्यही त कुलमान जनताको माग त त्यो छ। तपाईले भने जस्तो तपाईहरु नयाँ भन्नुहुन्छ कि पुरानो भन्छ अथवा एडभान्स भन्नुहुन्छ कि के छ आफ्नो ठाउँमा त त्यो व्यवस्थाको लागि त मान्छेले त्यति धेरै आवाज उठाउँदैनन्। मैले गाली गर्छन् बरु के भन्छन् अहिलेकै व्यवस्था हो, नयाँ मान्छे आउनुपर्छ अथवा राम्रो मान्छे आउनुपर्छ, नेतृत्व गर्न सक्ने मान्छे आउनुपर्छ भन्छन् नि हैन? त्यही हो। त्यही त नेतृत्व भनेको कुलमान घिसिङले नेतृत्व दिनुभयो नि त प्राधिकरणलाई। त ऊभन्दा अर्को मान्छे कुलमान घिसिङ भोलि जानुभयो के गर्ने? मर्दैन हामी पनि? कुलमान घिसिङ बिना अब असल मान्छे आउनु पर्यो। त्यही त मैले भने नि, व्यवस्था महत्त्वपूर्ण कुरा होइन, व्यक्ति महत्त्वपूर्ण कुरातिर किन गयो त मान्छे भन्दा? असल काम गर्ने मान्छे खोज्यो जनताले, व्यवस्था खोजेन नि। लोकतन्त्र भए हुन्छ, जे गरे पनि हुन्छ त भनेन नि त। अहिले पनि त मान्छेले व्यवस्था त परिवर्तन गर्नुपर्छ भनेर लागेकै छैन नि। त्यही त यही व्यवस्थामा अब लोकतन्त्रको सुन्दरता प्रतिस्पर्धा भन्छन्। हुन त यहाँ अलिकति तलमाथि त भइरहेछ, अघि पनि हामीले कुरा गर्यौँ। यसमै आएर असल मान्छे आएर नेतृत्व गरिदिनु पर्यो, असल नेताहरू जन्मिनु पर्यो। कहाँबाट ल्याउने त भने? कहाँबाट? सम्धि बाहेक अरू कोही पनि नहुने कहाँबाट ल्याउनुहुन्छ तपाईँ? कोही मान्छे काङ्ग्रेसको सरकार हुँदा कुनै अर्को पार्टीको मान्छे त्यहाँ ढिम्किन पाउँछ? यो नेकपा हुँदा अर्को कोही ढिम्किन पाएछ त्यहाँ? सम्धिहरू बाहेक तिनका सालासालीको कुरा कोही पनि हुने यस्तो जाबो घटिया व्यवस्थालाई पनि तपाईँ व्यवस्था भन्नुहुन्छ? यही व्यवस्थामा कुलमान एउटा जन्मियो अनि यो व्यवस्थालाई कुलमानले धानी दिन्छ। अब कुलमान चाहिँ हजारौँ मान्छे कुलमान चाहियो, एउटा कुलमानले हुँदैन। सिस्टम बसाउनु पर्यो, सिस्टम महत्त्वपूर्ण कुरा हो, व्यक्ति महत्त्वपूर्ण होइन। जन्माउनु जनताले जन्माउँछ क्या, व्यवस्था जन्माउने जनताले, व्यक्ति जन्माउँदैन। कुलमान यो त कुनै व्यवस्थै होइन या यो त कुनै व्यवस्थै होइन नि। यो त लफङ्गाहरूको, यो सम्धिहरूको व्यवस्था। यो सम्धि मोटाउने, साली मोटाउने है, जेठान मोटाउनेहरूको व्यवस्था हो। यस्तो लज्जास्पद व्यवस्था त राणाहरूले पनि चलाएन। राणाहरूका पनि है, उनीहरूले बरु भाइ भारदारहरूलाई काटे, उनीहरू पनि सिस्टममा थिए। राणाहरू पनि सिस्टममा थिए, राजाहरू सिस्टममा थिए। राजाहरूले आफ्ना नस नातालाई राखेर चलाएनन् देश। यिनका त सम्धि, राजाले आफ्ना सम्धि राखेर कहीँ चलायो देश? कहीँ भिसी त्यही त यो शासक धेरै जन्माएर एकजना कुलमान घिसिङ भए पुग्ने रहेछ नि त होइन? विद्युत प्राधिकरणमा यत्रो वर्षसम्म लुटेराहरूले ठगे, बेइमानी गरे, तर कुलमान घिसिङ एकजना आउँदाखेरि त यति ठुलो चाहिँ जनताको मन जित्यो, उसले काम गर्यो, जनतालाई बत्ती दियो होइन? आज कुलमान भन्न थाले मान्छेहरू होइन? सिस्टम नखोज्ने, व्यक्ति खोज्नेमा किन पुग्यौँ त हामी भन्दा यिनले बदमासी गरेका थिए, व्यवस्था काम नलाग्ने बनाएको त यिनीहरूले हो नि। अब कुलमानलाई फेरि तपाईँ लेखेर राख्नुहोला, कुलमानलाई ल्याउँदैन यिनीहरूले। मेरो विचारमा चाहिँ यिनीहरूले ल्याउने मैले देखिराखेको छैन। त्यसो भन्दा जनताले चुप्त बस्दैन होला नि हैन? के गर्छ र जनताले? के गर्यो? हैन, जनप्रिय भएका व्यक्तिहरूलाई त चाहिँ नि जनताको पक्षमा निर्णय गरेन भने त अलिकति, किनभने हामीले त अलिकति अब हुन त एकजना सञ्चारकर्मी रवि लामिछानेको पनि त हामीले देखेका छौँ नि हैन? होइन, के भयो त? रवि लामिछानेले निकाले, के भयो त? त्यतिखेर स्थिति त नेपाल सरकारले हम्मी भएको थियो। केही होइन, हम्मी भइरहन्छ। अब हामी लोकतन्त्र, जनताले चुनाव जितेर जनताले चाहिँ भोट दिएर आएको हामी जनप्रतिनिधि हौँ। हामी यो जनताको सरकार हो भनिरहेछन् उनीहरूले, अनि कुलमान यो सरकारको कर्मचारी हो। जनताले अनि सामाजिक सञ्जालमा अनि बाहिर म जस्ता मान्छे कराएको भरमा सरकारले निर्णय गर्न थाल्यो भने ओलीको के मतलब हो र? सडकबाट चल्छ देश। त्यसरी जनताको मतलाई कदर गरेन भने अब यसो हेर्नुहोस् है, अब खतरा हेर्नुहोस् है। अब यो मैले अघि भने नि, कुलमान घिसिङ चाहिन्छ, कुलमान घिसिङको विकल्प मैले देखाएको छैन। तर अब हामी जस्तो मान्छेले चाहिँ यो सडकबाट उठेको आवाजलाई चाहिँ वैधानिकता चाहिँ दिनुपर्छ। राज्य सत्ता र सरकार केही पनि होइन, त्यो फेरि मूर्खता हुन्छ। हामी जस्तो मान्छेले त्यो भन्न त मिल्दैन, त गर्नुहुन्छ के?
भने व्यवस्थाप्रति जनताको विश्वासै भएन। शासकहरू बेइमान भयो भन्ने कुरा जनताले बुझ्यो। तर फेरि पनि के हो त भन्दा शासक त फेरि के हुन्छ, सिस्टम ऊ आफ्नो हितका लागि आफ्नो सान मान र आफ्नो रवाब जमाइराख्नका निमित्त पनि उसले सिस्टममा हुनुपर्छ भन्छ होइन। मानव उदाहरणको लागि यो सिस्टममा त जनताको मतलाई कदर पनि त गर्न सक्छ नि। जनताको मत भने त्यो भोट त्यो बाक्समा हाल्ने बेलासम्म हो। बाक्समा हाल्नु मात्र हो त, आवाज पनि हो नि। त्योभन्दा बढी के भयो त? बाक्समा हालिसकेपछि त्योभन्दा पछि चाहिँ के भयो भन्नुहोस् त, मलाई भन्नुहोस् त। त्योभन्दा पछि चाहिँ जनताको मत कहाँ सुनवाई भयो? कहाँ सुनवाई भयो? सुनवाई हुनुपर्छ भनिरहेछ नि। त हुनुपर्छ, मैले पनि हुनुपर्छ भने त खै त भयो, हुँदैन है। सन्धिहरूकै सुनवाई हुन्छ है, सालासालीकै सुनवाई हुन्छ। ती चट्टापट्टाहरूकै त्यो हाम्रो डाक्टर केसीले भन्छन् नि के त्यो उहाँले धेरै नाम दिनु। यदि सरकारले कुलमान घिसिङलाई नियुक्ति गर्नुपर्छ भन्ने जनताको आवाजलाई सुनेन भने अर्को नेपाल विद्युत प्राधिकरणमा आएर अर्को त्यतिकै सफल हुनसक्छ। त्यो अब भविष्यको कुरा हो। यदि भएन भने चाहिँ के गर्ने त नेपाली जनताले? त्यति गरेर बस्ने कि होइन? नेपाली जनताले के गर्ने हो त्यो नेपाली जनताले गर्ला। तर मेरो चाहिँ प्रश्न के हो भने कुलमान घिसिङलाई खोज्नुपर्ने नेपाली जनताले नभई हुँदैन भन्नुपर्ने किन भयो भन्ने विषयमा चाहिँ सरकारमा बस्नेहरूले, प्रधानमन्त्रीले यो कुराको समीक्षा गर्नुपर्छ। त्यो फाइदा हुन्छ, उहाँहरूले गर्नुपर्छ। त्यहाँ निरन्तरता दिने पनि चाहिँ काम भएको छ, पहिला पनि भएको छ। त्यो एकैचोटि पहिलोचोटि त्यो पहिलो कुलमान घिसिङ पहिलो होइन होइन। तर अब उहाँले जुन काम गर्नुभयो, जनताको दबाब आयो होइन, असल काम गरेको हुनाले अब कुलमान घिसिङलाई नै निरन्तरता दिने भनेर सरकारले चाहिँ कुनै यो जनताप्रति पूर्वाग्रह नराखिकन निर्णय गर्यो भने त त्यो राम्रो हुन्छ। तर प्रधानमन्त्रीको स्वभाव, यो सरकारको स्वभाव कस्तो छ भने, सरकार चलाउनेहरूको स्वभाव यो विरोध गर्यो कि उसलाई कचाकुचुक पार्नुपर्छ भन्ने खालको मान्छेहरूले चलाएको छ क्या देश। प्रधानमन्त्रीको त्यस्तो छ स्वभाव। जनप्रिय भयो भने होइन, जनप्रिय भन्दा पनि यो मभन्दा पनि अरू जान्ने हुने, सरकारभन्दा पनि जान्ने पल्टिने, हामीलाई चाहिँ सिकाउने, हामीलाई चाहिँ सम्झाउने, हामीले केही नजाने जस्तो गर्ने भन्न पाइन्छ भन्ने खालको स्वभाव छ उहाँहरूको होइन। अब त्यसो भए उनीहरूले अब यो सामाजिक सञ्जालमा, फेसबुकमा, ट्विटरमा लेख्ने अनि यो युट्युब टेलिभिजनमा कराउने, अब त्यस्ताका पनि कुरा सुनेर निर्णय गर्ने हो। मैले केपी ओलीले, म त जनताले चुनेको प्रधानमन्त्री हुँ नि, म यत्रो राष्ट्रवादी भएर बसिरहेको छु भन्ने पर्ला उहाँलाई फेरि। त त्यस्तो घमण्ड भयो, उहाँ त घमण्ड त गरिराख्नुहुन्छ नि त, बेला बेलामा उहाँका घमण्ड त देखिएका छन् नि। फेरि यसमा पनि चाहिँ त्यही गरिदिनु भयो भने त कुलमान घिसिङ आउँदैनन्। अनि के गर्ने? आन्दोलन जनताले गर्ने भने त आन्दोलन न हो होइन। अब यस्तो खालको यो के अरे असङ्गठित आन्दोलनले के हुन्छ? कति भयो देख्यौँ नि हामीले, वर्षमा धेरै आन्दोलन भयो नि त। रविकै पछाडि लागेको त्यति ठुलो चाहिँ जनसङ्ख्या थियो, के चाहिँ भयो त? के परिवर्तन भयो? केही पनि भएन। त्यही त, त्यो पनि सर्टेन टर्म हुन्छ। कति चाहिँ कुलमान घिसिङ चाहियो भनेर सडकमा उफ्रिन्छ मान्छे? उफ्रिँदैन नि। अब केही समय उफ्रिन्छ, थाक्छ, बस्छ होइन। नेतृत्व चाहियो नि। कुलमान घिसिङ नभई हुँदैन होइन भनेर एउटा बलिया मान्छेहरूको नेतृत्व कि आवश्यक पर्यो भने कुलमान घिसिङलाई मात्र होइन, वरिष्ठ कलाकारहरू त लागि परेका छन् होइन। त्यो त चाहियो त हेर्नुहोस्, उज्यालो त कलाकारलाई पनि चाहिएको थियो नि। अरू कसैले नदिया हुनाले कुलमानले दिएको हुनाले कुलमान चाहियो भने हो कि बाध्यता हो नेपालीको भने। त्यही भएर मैले भने नि सिस्टम खोज्नु पर्ने, सिस्टम खोजिदिएको भए त्यहाँ त मान्छे आउने जाने। त्यही त मैले भने नि, सिस्टम भनेको त शङ्का गर्नुपर्नेलाई सिस्टम भन्दैनन् नि। चोरी गर्नु सिस्टम हो र? बेइमानी गर्नु, डकैती गर्नु सिस्टम हो र? त्यसलाई त निषेध गर्छन् नि त। त्यो भएर राज्य व्यवस्था भनेको सिस्टम हो। सिस्टममा शासक बस्यो, राज्य व्यवस्था सिस्टमले चल्यो भने चाहिँ त्यहाँ कुलमान आए पनि मतलब हुँदैन, अर्को जो आए पनि मतलब हुँदैन। तपाईँहरूले खोजेको व्यवस्था चाहिँ उत्कृष्ट भनिराख्नु भएको छ। जनताले चाहिँ त्यस पछाडि त त्यसप्रति ध्यानै दिँदैन, तपाईँहरूको व्यवस्थाप्रति त आकर्षणै छैन के होइन। हामीले भनेको व्यवस्था छुट्टै व्यवस्था होइन, छुट्टै दुनियाँको व्यवस्था भनेको होइन। हामीले भनेको व्यवस्था के हो भने यही देशभित्र
नेपाली जनताले स्वयं अनुभूति गर्ने व्यवस्था चाहिँ के हो? जस्तै तपाईँ कुलमानलाई उदाहरण दिनुहोस्। कुलमान खोजेको हामीले व्यवस्था भनेको त्यही हो। कुलमान जस्ता विवेकयुक्त मान्छे खोजेको, शासक चाहिँ त्यस्तो होस् भन्ने चाहेको, त्यसलाई हो व्यवस्था भन्ने। तपाईँ त्यो गर्नुहुन्न अनि सन्धिहरूको बहुमतमा तपाईँले चाहिँ सत्ता चलाउनुहुन्छ अनि कुलमानहरूलाई चाहिँ शहीद बनाउनुहुन्छ। यो व्यवस्थाको होइन, यो कारणले भनेको यो व्यवस्था होइन। हिजो पञ्चायतले नगरेको काम यिनीहरूले गरिरहेछ, पञ्चायतले नलुटेको यिनीहरूले लुटिरहेछ, पञ्चहरूले भन्दा बढ्ता लुटेराहरू यिनीहरू देखिरहेछ। तपाईँ यसैलाई व्यवस्था भन्नुहुन्छ। त्यसो भयो भने हामीले कुनै व्यवस्था भनेको नाम दिए प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र, गणतन्त्र, राजतन्त्र, त्यो केही तन्त्रको महत्त्वपूर्ण कुरा होइन। कुनै पनि व्यवस्था खराब हुँदैन। त्यो व्यवस्थामा काम गर्ने मान्छेहरू खराब भयो भने त्यो व्यवस्था खराब हुन्छ। कुलमान असल अनि व्यवस्था खराब भयो नि त। मैले सिस्टम त्यसलाई भनेको, व्यवस्था भनेको सिस्टम हो है। अब यो त सिस्टम होइन नि त। कुलमानलाई त्यहाँ राखौँ भन्यो म भन्नै सक्दिनँ क्या त्यो कुरा। सिस्टममा त त्यो गलत हुन्छ। सिस्टममा चलाउनु पर्ने राज्य व्यवस्थामा त गलत हुन्छ नि त। तपाईँ संशोधन गर्ने त्यो एउटा प्रक्रिया, एउटा परिस्थिति अनुसार गर्ने निर्णय एउटा कुरा हो। त्यो सहज ढङ्गले स्वाभाविक एउटा स्थितिमा ल कुलमानजी त्यहाँ चाहिने भयो अथवा कोही पनि कुनै पनि त्यस्तो निकायमा बसेको मान्छेलाई त्यसको विकल्प खोज्न नमिल्ने भयो भने त्यो राज्यको नीति नियम अनुसार त्यसले मिलाउला। त्यसमा चाहिँ जनताको चासो हुँदैन, हेरिराख्दैन नि जनताले। जनताले त आफ्नो जिन्दगी बिताउँछ। आज त को कहाँ बस्दैछ, कसलाई कहाँ हटाउँदैछ सरकारले, कसलाई ल्याउँदैछ, त्यो कुरा त सबै जनताले अपडेट भएर बसिराख्नुपर्ने स्थिति भयो। किनकि त्यो सिस्टम नभएर हो नि। जनताले यिनीहरूले हामीप्रति न्याय गर्दैन, यिनीहरूले चाहिँ बेइमानी गर्यो, हामीप्रति मुलुकप्रति बेइमानी गर्यो भन्ने जनताको जुन आक्रोश हो, जनताको जुन बुझाइ हो, त्यसका आधारमा कुलमानको प्रशंसा भाव हो नि। ठिक छ। महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। ल, मलाई पनि मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ।